कसको फोन हजुर अब त हामी यहाँबाट निस्किसक्यो अनि अब चाहिँ सिधै घरतिर लाग्ने हो बजार निस्केर है अहिले यहाँ चाहिँ ठिकठाक छ अब अहिले माथि हेर्नुहोस् है अब कस्तो हुन्छ माथि सायद पानी आउँदै होला हामी चाहिँ लिम्बू बस्ती आउँदा नै पानी परिसक्यो अब माथि चाहिँ के होला हाला त अब कुखुराको ढाक किन झऱ्यो नि है मलाई मान्छे हौ झरेछ भनेको बो कुखुरासँगै झऱ्यो क्या होइन कुखुरा भिडियो गरेको थिएन नि दामी देख्थ्यो नि गर्नुपर्छ नि त्यस यो बाटो चाहिँ यस्तो घिनलाग्दो छ अन्त बिचरा स्टुडेन्ट भएको बिचोक भयो है यो वेदर चाहिँ के होला गाइस भनेपछि हाम्रोतिर देखेको पनि छैन हाम्रोतिर चाहिँ देखेको पनि छैन अब हेर न हिजो बिहान बस बनाएर लिए होइन गाइस वेदर हेर्नुहोस् होला कहाँनिर अहिले आउँछ थाहा छैन अन्त पानीले चाहिँ डरलाग्दो बिचोक गऱ्यो है हाम्रो हेर्नु सक्नुहुन्छ अहिले हिजो खत्तम हुन्छ नि त हजुर अब एकछिन रेस्ट गर्नु मैले अघि नै भन्दाखेरि चाहिँ वेदर पनि एकदम बिक्री लाग्छ पानी पनि आउँदैछ कि यस्तो छ नि त माथि आएपछि त्यो हरेस लाग्छ क्या भ्लग बनाउनु गइस अब त पानी रह्यो अब चाहिँ हामी पानी कति छ हौ छैन है हुन्छ ओके त्यसो भए नम्बर मलाई पनि त्यस्तै बनाउनु मन लागेको छ तपाईँले भन्नु जोडिएको क्या कुन चाहिँ यस्तो टाइमिङ खालको होइन त्यो भन्दै गर्छ यहाँ पानी आयो फेरि हो यस्तो छ नि त हामी त्यत्रो टाइमसम्म बस्यो त्यहाँनिर फेरि कन्टिन्यू पानी झर्छ कहाँ भयो अहिले त सिंहमारीदेखि लगभग डालीसम्म खालि हुन्छ नि त यता चाहिँ एकदम दामी भइरहेको रहेछ वेदर हो पानी पनि आएको छैन अघिसम्म चाहिँ पानी आउँदै थियो रहेछ अनि अहिले चाहिँ आएको छैन है रहेको देखेन हौ त जाम चाहिँ अब त्यति नै है यहाँदेखि डालीसम्म हुन्छ त्यहाँबाट उता हुँदैन नि त अनि हेर्नुहोस् होला है एकदम क्लियर छ यहाँ चाहिँ अनि हाम्रो उता चाहिँ फेरि अब त्यही फगिने हुन्छ तपाईँहरू हेर्नुहोस् होला है जाम मैले भन्दै थिएँ डाली क्रस हुन्छ भनेर र फाइनली हामी चाहिँ सोरुम आइपुग्यो सोरुम त किन आएको भन्दाखेरि चाहिँ बाइकको नम्बर आएछ नि त साथीको यस दादा ठिकै हुनुहुन्छ विशाल दा छैन हजुर मर्निङ दादा ए मर्निङ विशाल दा होइन हजुर ए पास्कल दाले यही सेम लग्यो अस्ति के रहेछ फोर बिटी 2913 आइसकेको छ नम्बर
म त यहाँबाट निक्लिन्छु अनि सपन साथी चाहिँ फेरि नम्बर हाल्छ अलिक टाइम लाग्छ अन्त साथीको त गाडी पनि बिग्रिरहेको छ त्यो पनि बनाउनु जाने नि त अनि म चाहिँ यहाँबाट गाडीमै जान्छु अहिले फेरि उता पनि पानी आउँदै गरेको हुन्छ होला नि त र ओके त्यसो भए गाडी रोक्नु हिँडे गाडी रोक्नु त्यो गाडी पनि पाइसक्यो मैले अनि अब त्यो सिधै घर गएर फेरि तल झर्नुपर्छ नि त मङ्गलको ओके त्यसो भए एकैचोटि घरमा भेटौँ मैले त्यसमा चाहिँ घर आइपुगिसक्यो अनि पानी त त्यत्तिकै नै छ है यहाँनिर साँच्ची नै भन्दा मलाई गान्तोकबाट चाहिँ सुज पठाइदिनु भएको छ नि त हाम्रो कि फ्लिक्सले है अनि उहाँहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच है म चाहिँ आज रिसिभ गरौँ भन्दै थिएँ अलिकति लेट पनि भयो नि त त्यसले गर्दाखेरि चाहिँ अब भोलि जान्छु है अनि म त बिर्सिन्छु नि त अघि सिधा ल्याउनु आजको भ्लग चाहिँ 4-5 मिनटमा चाहिँ हुन्छ नि त यदि राम्रो लाग्यो भने त्यसको लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला अनि भोलिको भ्लगमा भेटौँ मलाई अनि के भन्नेछु भन्दाखेरि चाहिँ अब हिरो 7 उयो आइहाल्नुहोस् न है माइक अब एक दुई दिनमा आउँछ त्यहाँबाट चाहिँ मजाले भ्लग बनाऊँ न तर के गर्नु पानीले डिस्टर्ब गरेको रहेछ तर अब माइक आएपछि त अलिक मजामा आउँछ नि त खासै आज म भ्लग नबनाऊँ भन्दै थिएँ नि त है अनि त्यहाँबाट चाहिँ आज अब छोटो भए पनि बनाऊँ न होइन कन्टिन्यू नै हालौँ न भनेर चाहिँ मैले बनाइरहेको छु र ओके गाइस बाई बाई अनि भोलि भ्लगमा भेटौँ मलाई